राष्ट्र सेवक हौं हामी प्रहरी, राष्ट्र सेवक हौं हामी प्रहरी, जनताको सेवा गर्ने हामी प्रहरी, जनताको सेवा गर्ने हामी प्रहरी। काँधमा राइफल कम्मरमा खुकुरी, हामी वीर हौं, हामी वीर हौं, हामी वीर हौं, हामी वीर हौं, हामी नेपाल प्रहरी। जय नेपाल। सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, समाजमा घट्ने अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराध रहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकबिन, आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय तनहुको प्रहरी टोलीले आफ्नै आमाको हत्या गरेको अभियोगमा एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहु ब्यास नगरपालिका 11 दरौं पन्ध्रा बस्ने वर्ष 38 को प्रेम दरई रहेका छन्। पक्राउ परेका उनले यही माघ 8 गते आफ्नै आमा वर्ष 71 की लक्ष्मी दरईलाई निजले बुझेको सामाजिक सुरक्षा भत्ता वृद्धा भत्ताको विषयमा विवाद गरी फलामको ट्रस पाइपले टाउकोमा प्रहार गरी हत्या गरेको प्रहरीको अनुसन्धानबाट खुल्न आएको छ। पक्राउ परेका निज उपर कर्तव्य ज्यान मुद्दा शीर्षकमा मुद्दा दर्ता गरी घटनाका विषयमा थप अनुसन्धान तथा कारबाही प्रक्रिया अगाडि बढाइएको छ। क्यानाडा पठाउने भन्दै विभिन्न जिल्लाका 33 जना व्यक्तिहरूलाई ठगी गरेको अभियोगमा जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्वतको मोदी गाउँपालिका 7 स्थायी घर भई पोखरा महानगरपालिका 30 सिसुवा बस्ने 38 वर्षीय धीरज कुमार विश्वकर्मा रहेका छन्। आफू विगत लामो समयदेखि विदेशमा बसेको र युरोप, क्यानाडा, अमेरिका लगायतका देशहरूमा धेरै मानिसहरूलाई रोजगारीको लागि पठाइसकेको भन्ने विश्वास दिलाएर ठगी गरेको भन्ने जाहेरीका आधारमा अनुसन्धान सुरु गरेको कास्की प्रहरीले विश्वकर्मालाई पोखराकै रामबजारबाट पक्राउ गरेको हो। पक्राउ परेका विश्वकर्माले विभिन्न जिल्लाका 33 जना व्यक्तिहरूबाट जम्मा 90,71,500 रुपैयाँ उठाई ठगी गरेको र विश्वासमा पार्नको लागि विभिन्न सहकारी संस्था र बैंकहरूको चेक दिने गरेको प्रहरी अनुसन्धानमा खुल्न आएको छ। पक्राउ परेका निज उपर ठगी मुद्दा दर्ता गरी थप अनुसन्धान तथा कारबाही प्रक्रिया अगाडि बढाइएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले चोरी कार्यमा संलग्न रहेको अभियोगमा एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्वत जिल्ला कुस्मा नगरपालिका 11 स्थायी घर भई हाल पोखरा महानगरपालिका 26 विजयपुर बस्ने 26 वर्षीय किशोर शर्मा रहेका छन्। गत माघ 6 गते दिउँसो पोखरा 5 धारापानी मार्गमा डेरा गरी बस्ने गीता भुजेलको कोठाको चाबी र दराज फोडेर दराजमा रहेको औँठी, सिक्री, मङ्गलसूत्र लगायतका विभिन्न सुनका गरगहना तथा धनमाल चोरी भएको भन्ने सूचनाको आधारमा अनुसन्धान सुरु गरेको प्रहरी टोलीले शर्मालाई पोखराकै पर्स्याङ चोकबाट सीसीटीभी क्यामेराको सहायताले चोरी भएका विभिन्न गरगहना सहित पक्राउ गरेको हो। पक्राउ परेका निज उपर चोरी तथा डाका सम्बन्धी कसुर मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। समाजमा दिन प्रतिदिन बढिरहेका लागु औषध जन्य अपराध रोकथाम तथा नियन्त्रणका लागि प्रहरीले विशेष रूपमा योजना नै बनाएर कार्य सम्पादन गर्दै आइरहेको छ। फलस्वरूप लागु औषधको ओसारपसार तथा कारोबारमा संलग्न व्यक्तिहरू पक्राउ समेत परिरहेका छन्। एक रिपोर्ट। गण्डकी प्रदेशको एकमात्र तराईको जिल्ला नवलपरासी पूर्वको प्रहरी टोलीले ठूलो मात्रामा लागु औषध ओसार पसारमा संलग्न रहेका 9 जनालाई पक्राउ गरेको छ। राजमार्ग चेकिङमा खटिएको प्रहरी टोलीले सवारी तथा यात्रुको चेक जाँच गर्ने क्रममा यही माघ 9 गते कावसोती नगरपालिका 8 खरकट्टा जङ्गल स्थित पूर्व पश्चिम राजमार्गमा मोटरसाइकललाई चेक जाँच गर्दा जिल्ला बागलुङ नगरपालिका 2 बस्ने वर्ष 22 को सङ्गम बस्याल र बागलुङकै काठेखोला गाउँपालिका 1 बस्ने जीवन केसीको साथबाट नुरफिन, डाइजापाम र फेन्ड्रागन गरी जम्मा 300 एम्पुल लागु औषध यही माघ 11 गते विनय त्रिवेणी गाउँपालिका 1 दुम्कीबासमा जिल्ला कास्की पोखरा महानगरपालिका 6 बस्ने वर्ष 19 को विशेक परियार र रहन सुनारको साथबाट नुरफिन, डाइजापाम र फेन्ड्रागन गरी 288 एम्पुल लागु औषध समेत फेला पारी बरामद गरेको छ। यही माघ 13
गते नवलपरासी पूर्वको विनय त्रिवेणी गाउँपालिका 1 दुम्कीवास बजार स्थित पूर्व पश्चिम राजमार्गमा चेकिङमा खटिएको प्रहरी टोलीले जिल्ला मोरङ विराटनगर महानगरपालिका 6 बस्ने वर्ष 19 को विशाल ऋषिदेव मुसहरको साथबाट नोर्फिन, फेन्ड्रागन र डाइजपाम गरी 1194 एम्पुल लागु औषध बरामद गरेको छ। त्यस्तै सोही स्थानमा नै चेकिङका क्रममा जिल्ला तनहुँ ब्यास नगरपालिका 1 बस्ने वर्ष 27 को मिनबहादुर थापा मगरको साथबाट 84 एम्पुल लागु औषध समेत प्रहरीले बरामद गरेको छ। साथै जिल्लाकै काउसोती नगरपालिका 16 40 किलोको जंगलमा जिल्ला चितवन रत्ननगर नगरपालिका 2 बस्ने वर्ष 20 को अनुप अधिकारी र जिल्ला धादिङ जलजला गाउँपालिका 5 बस्ने वर्ष 17 को सन्दीप अधिकारीको साथबाट 51 एम्पुल लागु औषध समेत फेला पारी निजौलाई नियन्त्रणमा लिएको छ। प्रहरीले यिनी 4 जना व्यक्तिहरूको साथबाट जम्मा 1329 एम्पुल लागु औषध बरामद गरेको हो। त्यस्तै जिल्ला प्रहरी कार्यालय कास्की तथा मातहतको प्रहरी कार्यालयहरूले पनि यही माघ 15 गते पोखरा महानगरपालिका 17 छोरेपाटन बस्ने वर्ष 29 को दीपक थापा र वर्ष 27 को सन्तोष सुवेदीको साथबाट डाइजपाम, फेन्ड्रागन र नोर्फिन गरी जम्मा 111 एम्पुल लागु औषधसहित फेला पारी नियन्त्रणमा लिएको छ। पक्राउ परेका सबैजना उप प्रहरीले थप अनुसन्धान तथा कारबाही प्रक्रिया अगाडि बढाएको छ। दर्शकबिन, अब भने हाम्रा गतिविधिहरूको पालो। गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक घनश्याम अर्यालले जिल्ला प्रहरी कार्यालय कास्कीको स्थलगत निरीक्षण गर्नुभई प्रहरी सेवा प्रवाहका विषयमा निर्देशन दिनुभएको छ। गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक घनश्याम अर्यालले यही माघ 9 गते जिल्ला प्रहरी कार्यालय कास्कीको स्थलगत निरीक्षण गर्नुभई कार्यरत प्रहरी कर्मचारीहरूलाई समयानुकूल व्यावसायिक प्रहरी सेवा प्रवाहको विषयमा निर्देशन समेत गर्नुभएको छ। प्रहरी सेवा प्रवाहलाई नागरिक मैत्री तथा सदाचारयुक्त बनाउँदै अझ चुस्त र दुरुस्त एवं समय सान्दर्भिक बनाउन गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक अर्यालले जिल्ला प्रहरी कार्यालय कास्कीबाट सम्पादन हुने विभिन्न प्रहरी सेवा, अपराध नियन्त्रण एवं अनुसन्धान लगायतका विषयहरूको जानकारी लिनुभएको थियो। निरीक्षण पश्चात कार्यरत प्रहरी कर्मचारीहरूलाई निर्देशन सम्बोधन गर्नुहुँदै प्रहरी नायब महानिरीक्षक अर्यालले प्रत्येक प्रहरी कर्मचारीहरूले सेवा प्रवाह गर्दा जनताको हितलाई मध्यनजर गर्दै तत्कालै जनताले महसुस गर्ने गरी सदाचारयुक्त र प्रहरी व्यावसायिकता झल्किने गरी सेवा प्रवाह गर्नुपर्ने बताउनुभयो। साथै नेपाल प्रहरी जस्तोसुकै परिस्थितिमा पनि अग्रपङ्क्तिमा खटी प्राप्त जिम्मेवारी पूरा गर्न कति पनि विचलित हुन नहुने बताउँदै प्रत्येक प्रहरी कर्मचारीहरूले आफ्नो पदीय दायित्व र जिम्मेवारी निर्वाह गर्दा उच्च सतर्कता र संवेदनशील भई कार्य सम्पादन गर्नुमा समेत सचेत गराउनु भएको थियो। जो जिम्मेवारीमा छ त्यसले चाहिँ त्यो जिम्मेवारीलाई जिम्मेवारी बोधका साथ पूरा गर्न चाहिँ कटिबद्ध हुने हो भने समाधान हुन्छ जस्तो लाग्छ। मैले गण्डकी प्रदेशको अहिलेको चाहिँ लक्ष्य त्यही राखेको छु। गरे पनि मेरो यो ब्रिफिङ पश्चात भोलिका दिनमा आउने जुन चुनौतीको बारेमा पनि मैले यहाँ कोट्याइरहेको छु। कुनै कसर बाँकी नराखी, कुनै कमजोरी नगरी गर्नेछ भने मैले चाहिँ विश्वास पनि लिएको छु। त्यो विश्वासघात नगर्ने गरी काम गर्नु होला। प्रहरी नायब महानिरीक्षक कार्यालय निर्माणाधीन जिल्ला प्रहरी कार्यालयको भवन तथा भौतिक संरचनाहरूको अवलोकन गर्नुभएको उक्त निरीक्षण कार्यक्रममा जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक जीवन कुमार श्रेष्ठले जिल्लाको समग्र शान्ति सुरक्षाको अवस्था तथा जनशक्ति परिचालन लगायतका विषयमा प्रदेश प्रहरी प्रमुखलाई जानकारी समेत गराउनु भएको थियो। प्रहरीका काम कारबाहीलाई थप चुस्तता प्रदान गर्ने उद्देश्यले नयाँ सडक सुधार समिति पोखराले प्रहरी बिट स्थापना गरी यही माघ 12 गते प्रहरीलाई हस्तान्तरण गरेको छ। नयाँ सडक सुधार समिति पोखराको प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत सञ्चालन गरिएको उक्त कार्यक्रमको पहिलो चरणमा समितिले पोखरा महानगरपालिका वडा नम्बर 9 चिप्लेढुङ्गा र सभागृह चोकमा एक-एकवटा बिट स्थापना गरी यही माघ 12 गते एक कार्यक्रमका बीच प्रहरीलाई हस्तान्तरण गरेको हो। प्रहरी सेवा प्रवाहलाई सहजता प्रदान गरी समाजमा शान्ति सुव्यवस्था कायम गराउने प्रहरीको मुख्य कार्यलाई सहयोग गर्ने साथै नागरिक मैत्री सेवा प्रवाहमा टेवा पुर्याउने उद्देश्यले उक्त प्रहरी बिट स्थापना गरी प्रहरीलाई हस्तान्तरण गरिएको हो। उक्त कार्यक्रम नयाँ सडक सुधार समिति पोखराका अध्यक्ष दिपेन्द्र मर्सिनी, जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक सुभाष हमाल, वडा प्रहरी कार्यालय बैदामका इन्चार्ज प्रहरी नायब उपरीक्षक चिन्मया तामाङ, समितिका पदाधिकारी, स्थानीय भद्र भलादमी, समाजसेवी तथा पत्रकारहरूको उपस्थितिमा सम्पन्न भएको थियो। गण्डकी प्रदेश प्रहरी कार्यालय मातहतका सम्पूर्ण प्रहरी कार्यालयहरूले आफ्नो क्षेत्रमा लागु औषध नियन्त्रण, साइबर अपराध नियन्त्रण, महिला हिंसा लगायतका अपराध रोकथाम तथा नियन्त्रणका लागि सचेतनामूलक कार्यक्रमहरू सम्पन्न गरिरहेका छन्। एक रिपोर्ट। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको वार्षिक कार्ययोजनामा नै रहेको अपराध नियन्त्रण तथा रोकथाम कार्ययोजना अन्तर्गत प्रदेश प्रहरी कार्यालय मातहतका सम्पूर्ण प्रहरी कार्यालयहरूले आफ्नो क्षेत्रमा लागु औषध नियन्त्रण, साइबर अपराध नियन्त्रण, महिला हिंसा लगायत विभिन्न विकृति विसङ्गतिका विरुद्ध जनचेतनामूलक कार्यक्रमहरू सम्पन्न गरिरहेका छन्।
सोही क्रममा यही माघ 14 गते जिल्ला प्रहरी कार्यालय कास्कीको आयोजना तथा सामुदायिक प्रहरी सेवा केन्द्र बगर कास्कीको सहकार्यमा पोखरा महानगरपालिका 2 अर्चल बोर्ड स्थित रहेको श्री सनफ्लावर बोर्डिङ स्कुलमा साइबर अपराध नियन्त्रण सम्बन्धी जनचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। सामाजिक सञ्जालको सुरक्षित प्रयोग हुन सक्ने अपराध, अनुसन्धानमा राख्नुपर्ने प्रमाण तथा कानुनी व्यवस्थाको बारेमा सचेत गराउने उद्देश्यले कक्षा 9 र 10 मा अध्ययनरत छात्र छात्रालाई मध्यनजर गरी आयोजना गरिएको उक्त कार्यक्रममा विद्यालयका शिक्षक शिक्षिका तथा सामुदायिक प्रहरी सेवा केन्द्रका पदाधिकारीहरूको समेत उपस्थिति रहेको थियो। यसबाहेक पनि प्रदेश अन्तर्गतका प्रहरी कार्यालयहरूले समाजमा हुन सक्ने विभिन्न अपराधको न्यूनीकरण तथा रोकथामका लागि जिल्लाका विभिन्न स्थानमा महिला हिंसा, लागु दुर्व्यसन तथा यसको कारोबार नियन्त्रण, साइबर अपराध नियन्त्रण, बाल विवाह, आत्महत्या न्यूनीकरण, जुवातास नियन्त्रण साथै ट्राफिक प्रहरी कार्यालयहरूले सडक सुरक्षा सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू पनि सम्पन्न गरिरहेका छन्। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत आयोजना गरिएका उक्त कार्यक्रमहरू सरकारवाला निकाय, सामाजिक संस्था, विद्यार्थी, सर्वसाधारण लगायतको उपस्थितिमा सम्पन्न भएका छन्। दर्शकबिन, अब भने तपाईहरूका लागि लागु औषध दुर्व्यसनी विरुद्ध एक जनचेतनामूलक भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। रहेछन् यिनीहरू दिउँसै लट्ठेर बसेछन् त। यिनीहरू ऊ त रातो कपाल बनाएका छन् नि, तिनी चाहिँ हाम्रो गाउँको मुखियाका एक्ला छोरा हुन्। अब हेर्नुहोस् न म्याडम, आफ्नो भविष्य उज्जवल पार्न रात दिन सृजनात्मक काम मात्र गर्नुपर्ने यिनीहरूका हातहरूले रात दिन सिरिन्ज र गाँजा चुरोट बाहेक अरू केही समात्दैन। अब त यिनीहरू लगभग अन्तिम चरणमा छन्। लागु औषधले यिनीहरूलाई जितिसकेका छ। ए हो है, सानैदेखि लागु औषध प्रयोग गर्न थालेछन् कि क्या हो? होइन होइन म्याडम, यिनी यसरी बिग्रेको त पढ्नलाई सहर झरेपछि मात्र हो। त्योभन्दा पहिला त यिनी जस्तो ज्ञानी र असल केटा गाउँमा कोही थिएन। छोरा भन त। बाबा, मेरो रिजल्ट आयो नि, अनि म चाहिँ स्कुलमै सबैभन्दा धेरै नम्बर ल्याएर A+ ग्रेडमा पास भएँ नि। हो र छोरा, ल बधाई छ, तिमीले त हाम्रो ठुलो इज्जत राख्यौ त। ए सबिता, सुन त। होइन के भयो? केका नै वादै चिचाउनु भएको छ त। हाम्रो छोरा स्कुलमा सबैभन्दा बढी नम्बर ल्याएर पास भएछ नि। ए हो र? आज त मेरो खुसीको सीमै रहेन। नमस्कार है, नमस्कार मुखिया बा। नमस्कार। बधाई दिन आएको नि मुखिया बा हजुरलाई। छोरा त A+ ल्याएर पास भएछन् त। यो सबै हजुरकै गुण सरेको त हो नि मुखिया बा। होइन, बाबु पढाइमा पनि खुबै मेहनत गर्ने मान्छे हो, नतिजा नि राम्रै ल्याएछ। नमस्कार मुखिया बा, लागे म तल। एसई परीक्षामा उत्कृष्ट अङ्क ल्याउन सफल आशिष आफ्नो उच्च शिक्षाका लागि पोखरातर्फ प्रस्थान गरे। सहरको नाम चलेको क्याम्पसमा भर्ना गरी पढाइ सुरु गरेपछि सुरुको 2-4 महिना भने आशिषले खुबै मेहनत गरेर पढेकै हुन्। त्यसपछि साथी सङ्गीको सङ्गत नहो, बिस्तारै उनलाई पनि सहरिया हावापानीले छुन थालिहाल्यो। अनि त उनी पढाइभन्दा अन्य रमाइलोमै व्यस्त हुन थाले। त्यही रमझममा उनी साथीहरूको लैलैमा लागेर बिस्तारै लागु औषध समेत प्रयोग गर्न थाले।
त्यसपछि त के को पढाइ, झन्झन उनी कुलतको दलदलमा फस्दै गए। अब त उनलाई सामान्य खर्चले समेत पुग्दैन। विभिन्न बहानामा घरबाट अनावश्यक रूपमा पैसा माग्न थाले। मलाई एउटा ल्यापटप चाहिएको थियो होइन, भोलि अथवा पर्सिसम्म 25,000 चाहिँ पठाइदिनु है। हुन्छ बाबु, धेरै खर्च नगर्नु नि फेरि। होइन, के भन्यो बाबुले? ल्यापटप चाहियो अरे, पैसा मगाएको छ, भोलि पठाइदिनु पर्ला। घरबाट पैसा आएपछि आशिष अब झन् धेरै लागु औषधका अड्डाहरू धाउन थाले। अब आशिषलाई कहाँ सानो डोजले पुग्छ र? उनलाई ठुलो डोजको खाँचो पर्न थाल्यो र छिनछिनमा नभई भएन। हामीले त तपाईँलाई यो विषयमा पहिला पनि जानकारी गराएकै हो, तर तपाईँहरूले विश्वास मान्नु भएन। पहिला त्यति राम्रो केटा, अब आएर यसरी बिग्रेला भन्ने त हामीले सपनामा पनि सोचेका थिएनौँ सर। अब यस विषयमा क्याम्पस प्रशासन केही गर्न सक्ने अवस्थामा छैन। आखिर जे नसोचेको थियो त्यही भएर आयो। पछिल्लो समय उसको कारणले गर्दा विद्यालयमाथि नै प्रश्न चिन्ह खडा भइरहेको छ। अब उसलाई कलेजबाट रेस्ट्रिकेट गर्नु बाहेक हामीसँग कुनै विकल्प छैन। कृपया तपाईँहरू यसलाई जान सक्नुहुन्छ। आशिष पढ्न भनी सहर झरेपछि लागुशोधको ठुलो प्रयोगकर्ता भएर कलेजबाट निकालिएको कुरा अन्तत गाउँभरि फैलिहाल्यो। त्यसपछि त गाउँले नै हुन्, नाना थरी कुरा गर्न थाले। अब त मुखिया बाआमालाई मुख देखाउन समेत गाह्रो भइसक्यो। होइन मुखिया बा, के खबर सुन्छु मैले यस्तो? पढ्न सहर गएको छोरो त उपद्रव गरेर फर्क्यो अरे नि त। अब मुखिया बाको गाउँमा केही नागरिक होइन। हुँदा हुँदा सारा गाउँकै बेजत भइसक्यो। के नै सहर गएर पढ्छु भन्थ्यो ट्विक्क। अब हामी कथाको पुनः सुरुको भागमा आइपुग्यौँ। आशिषको कुलतको कथा सुनेपछि स्वयंसेविका मेडमले तत्कालै प्रहरीलाई खबर गर्न लगाइहाले। होइन, यति हुँदासम्म पनि प्रहरीलाई जानकारी गराएका छैन। होइन, अब यहाँ कसलाई नै कसको मतलब छ र? होइन, यसरी खुलेआम लागु औषध खाँदै बस्दा त
समाजलाई ठुलो असर पर्छ नि। हामीले नै प्रहरीलाई खबर गर्नुपर्छ। कहाँबाट आउँछ यो सामान तपाईँ? प्रहरीले आशिषसँगको सोधपुछ पश्चात लागुसुद कारोबार गर्दै आएका लामादाई भनेर चिनिने दावा लामासहित थप एकजनालाई उसको अड्डाबाटै पक्राउ गर्छ। हेर्नुहोस्, यो तपाईँ हामी सबैको लागि दुःखको कुरा हो। आशिष लागु औषधको दलदलमा फसिसकेको रहेछ। यस्तो कुरा कति दिन लुकाएर राख्नुहुन्छ? यस्तो कुरा लुकाएर राखेर साध्य चल्छ र? अब हामी के गरौँ सर? बुढेसकालको सहारा भनेकै यही थियो। अब आफै भन्नु सर, हामी के गरौँ? प्रहरीका सामुन्ने टिठलाग्दो अनुहार नदेखाए हुन्छ मुखिया बा। हेर्नुहोस् सर, यिनीहरूका कारणले हाम्रा पनि छोरछोरीहरू कुलतमा पर्छन् भन्ने डर भइसक्यो। त्यसैले सर, यस्ता अपराधीहरूलाई त जिन्दगीभर थुनेर कडा सजाय दिनुपर्छ। हो, उहाँले भने जस्तै यस्ता गतिविधिले तपाईँ हाम्रा बच्चाहरू कुलतमा फसेर बिग्रिने डर हुन्छ। तर त्यसको समाधान भने उनीहरूलाई कडा सजाय दिनु र थुन्नु मात्रै होइन। किनभने लागु औषध ओसार पसार र बिक्री वितरण गर्नेलाई प्रहरीले कडाभन्दा कडा सजाय गरेकै छ, गर्छ पनि। आशिष जस्तो लागु औषध प्रयोगकर्ता भने समाजको रोगी मात्रै हो। उसलाई यो रोगबाट मुक्त गर्न उपचारका साथसाथै तपाईँ हामी सबैको माया र हौसला पनि उत्ति नै जरुरी छ। बरु हजुरहरूले ढिलो नगरिकन कुनै सुधार केन्द्रमा लगेर छिट्टै भर्ना गरिदिए राम्रो हुन्छ। भोलि कार्यालयतिरै आउनु होला, उतै बसेर सल्लाह गरौँ। आजभोलि आशिष सुधार केन्द्रमा आफ्नो नयाँ जीवन बिताइरहेका छन्। आशिष सुधार केन्द्रमा बस्न थालेपछि उनमा धेरै परिवर्तनहरू आउन थाले। उनलाई बिस्तारै आफू अन्जानमै लागु औषध दुर्व्यसनमा फसेर ठूलो भूल गरेको महसुस हुन थाल्यो। सुधार केन्द्रमा उनलाई आफूले पुनः जीवन पाएको महसुस हुन थाल्यो। आशिषमा धेरै सकारात्मक परिवर्तन आएको देखेर मुखिया बा आमा समेत खुसी हुन थाले। त्यसपछि आशिषले आफ्नो जीवन परिवर्तनका निम्ति धेरै सङ्घर्ष समेत गरे। आजभोलि उनी समाजमा स्थापित भइसकेका छन्।
त्यसरी कुलतमा फसेका आशिष अन्तत सबैको माया र हौसलाले आज त्यस्तै कुलतमा फसेकाहरूलाई जीवनको नयाँ बाटो देखाउने अभियानमा सक्रिय रूपमा लागेका छन्। अवस्था दर्शकबिन, गण्डकी प्रदेशभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। तपाईलाई आजको हाम्रो श्रृङ्खला कस्तो लाग्यो? हाम्रो कार्यक्रमबारे सल्लाह सुझाव तथा केही गुनासो भए हाम्रो इमेल आइडी gandaki_news@nepalpolice.gov.np मा लेखी पठाउनुहोला। तथा केही घटना र सूचना भए नजिकैको प्रहरी कार्यालय वा 100 मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल। राष्ट्र सेवक हौं हामी प्रहरी, राष्ट्र सेवक हौं हामी प्रहरी, जनताको सेवा गर्ने हामी प्रहरी, जनताको सेवा गर्ने हामी प्रहरी। काँधमा राइफल कम्मरमा खुकुरी, हामी वीर हौं, हामी वीर हौं, हामी वीर हौं, हामी वीर हौं, हामी नेपाल प्रहरी।